नमस्कार स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यस भिडियोमा क्लास टेनको च्याप्टर टेन, टेन अकाउन्ट्स अन्तर्गत हाम्रो डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा हामी यहाँ पढ्न जाँदैछौँ जस्तै हामीले यस अघि ट्रेडको बारेमा पढेका थियौँ र त्यसमा हामीले होम ट्रेड र फरेन ट्रेडका साथ साथै तिनीहरूको टर्म्स एन्ड द प्रोसिडर्स र तिनीहरूले मेन्टेन गर्नुपर्ने डकुमेन्ट्सहरूको बारेमा हामीले अलरेडी कुरा गरिसक्यौँ र आज हामीले यस भिडियोमा वर्ल्ड ट्रेड अर्गनाइजेसन जसलाई सर्टकटमा डब्लुटिओ भनेर पनि चिनिन्छ भने त्यसको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ जस्तै हाम्रो यो डब्लुटिओ भनेको चाहिँ के हो भन्दा एउटा अर्गनाइजेसन हो अथवा एउटा संस्था हो जसले चाहिँ हाम्रो इन्टरनेसनल अथवा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ व्यापारको अथवा ट्रेडलाई चाहिँ कसरी इफेक्टिभ वेमा सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ यसले चाहिँ हेल्प गर्ने काम गर्दछ जस्तै यो हाम्रो डब्लुटिओ भनेको एउटा संस्था हो जसमा चाहिँ विभिन्न प्रकारका देशहरू जस्तै अब डेभलप्ड अन्डर डेभलप्ड भेरी डेभलप्डदेखि लिएर अनडेभलप कन्ट्रीहरू पनि इन्क्लुड हुने गर्दछ र यो वर्ल्ड ट्रेड अर्गनाइजेसनमा चाहिँ मेम्बरका रूपमा रहेका कन्ट्रीहरू बिच चाहिँ ट्रेड एउटा व्यापार हुने गर्दछ जसमा चाहिँ जस व्यापार चाहिँ एकदमै खुल्ला रूपमा जहाँ चाहिँ कुनै पनि रोकटोक अथवा कुनै पनि समस्याहरू धेरै हुँदैन उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बेच्ने किन्ने जस्ता कामहरू चाहिँ गर्न सकिन्छ जस्तै हाम्रो यहाँ डब्लुटिओको परिभाषा हामी हेऱ्यौँ जस्तै हाम्रो यहाँ रहेको छ डब्लुटिओमा जसलाई हामी के भन्छौँ यसलाई वर्ल्ड ट्रेड अर्गनाइजेसन जस्तै यो भने के हो त डब्लुटिओ इज एन अर्गनाइजेसन विच इज इस्टाब्लिस्ड to simplify the problems problems of international business reduction in tariffs টাৰিছা বাই চেটিং ষ্টাণ্ডাৰড এজু ৰেগুলেট ৰেগুলেট মানেজ এণ্ড and making इजियर इजियर to the international international business अल over the world अर्थात् हाम्रो यो वर्ल्ड ट्रेड अर्गनाइजेसन छ नि हो त्यो चाहिँ किन बनाएको भन्दा बनाए चाहिँ बनाए? एक देश र अर्को देशबबिचै हुने एउटा व्यापार हुन्छ नि त्यो चाहिँ सहजै ढङ्गबाट इजिली तरिकाले चाहिँ त्यस्तो व्यापार चाहिँ होस् भन्ने उद्देश्यले चाहिँ हाम्रो यो ओल्ड ट्रेड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस भएको हुन्छ जस्तै हामीले यहाँ लेखेको छ के भन्दा डब्लुटिओ इज एन अर्गनाइजेसन विच इज इस्टाब्लिस टु सिम्प्लिफाई द प्रब्लम अफ द इन्टरनेसनल है यो इन्टरनेसनल हो यसमा हामी के भएछ एएल चाहिँ इन्टरनेसनल बिजनेस रिडक्सन इन द ट्यारिफ्स बाई सेटिङ स्ट्यान्डर्ड सो एज टु रेगुलेट म्यानेज एन्ड मेकिङ इजियर टु द इन्टरनेसनल बिजनेस अल ओभर द वर्ल्ड भन्ने कुरा चाहिँ यहाँ गरेको छ जस्तै हाम्रो यो डब्लुटिओ छ नि हो यो डब्लुटिओ चाहिँ हाम्रो जिएटिटी जस्तै जेनरल एग्रिमेन्ट अन द ट्यारिफ्स एन्ड द ट्रेडलाई रिप्लेस गरेर चाहिँ इस्टाब्लिस गरिएको हो यो डब्लुटिओ चाहिँ है र हाम्रो यसमा डब्लुटिओमा जुन चाहिँ चाहिँ नेपाल देश पनि के छ एज अ मेम्बर रहेको छ जस्तै डब्लुटिओले चाहिँ नेपाललाई चाहिँ पोजिटिभ वेमा चाहिँ डिस्क्रिमिनेसन गरिएको छ है जस्तै यहाँ रहेको छ इट इज द सक्सेसर अफ सक्सेसर टु द जिएटिटी जस्तै अघि भने जस्तै यो डब्लुटिओ भने चाहिँ जिएटिटीलाई रिप्लेस गरेको हो है र जिएटिटीको ठाउँमा चाहिँ डब्लुटिओ रहेको भन्ने कुरा चाहिँ हाम्रो रहेको जस्तै यहाँ के लेखेको छ इट इज द सक्सेसर टु द जिएटिटी जेनरल एग्रिमेन्ट अन द ट्यारिफ्स एन्ड द ट्रेड इट इज द लिगल एन्ड द इन इन्स्टिट्युसनल फाउन्डेसन अफ द मल्टिनेसनल ट्रेडिङ सिस्टम जसले चाहिँ जस्तै कस्तो भन्दा चाहिँ जस्तै यो ओल्ड ट्रेडले चाहिँ के गर्छ भन्दा चाहिँ मेम्बर कन्ट्रीहरूलाई चाहिँ सुविधा दिने गर्दछ कि जस्तै गुड्सहरूको चाहिँ सप्लाईमा चाहिँ सहजता अथवा सिम्पली भन्छ नि सरलता चाहिँ सहजता र सरलता चाहिँ पुर्याउने काम गर्दछ जस्तै हाम्रो पुरै जुन जुन मेम्बर कन्ट्रीहरू हुन्छ नि जुन यो अर्गनाइजेसनमा आबद्ध भएका हुन्छ नि हो त्यो सबै कन्ट्रीहरूले चाहिँ सुविधा पाउने गर्दछ धेरै एडभान्टेजहरू पाउने गर्दछन् यो डब्लुटिएको फेसिलिटिजको कारणले गर्दा जस्तै हाम्रो के भयो त यो डब्लुटिएमा चाहिँ हाम्रो नेपाल देश पनि के छ एज अ मेम्बरको रूपमा चाहिँ रहेको पाइन्छ चा। र रह, यसरी मार्केस एग्रिमेन्ट अनुसार चाहिँ हाम्रो डब्लुटिओ चाहिँ इस्टाब्लिस भएको छ है र नेपालले चाहिँ डब्लुटिओको चाहिँ वान हन्ड्रेड फोर्टी सेभेन्थ मेम्बर चाहिँ नम्बरमा चाहिँ उसले चाहिँ मेम्बर पाएको छ है मेम्बरसिप पाएको छ जस्तै हाम्रो यसमा अहिलेसम्म चाहिँ डब्लुटिओको मेम्बरमा चाहिँ दुई हजार पन्ध्रसम्म चाहिँ पन्ध्रसम्ममा चाहिँ मेम्बरसिप चाहिँ मेम्बरहरू चाहिँ त्यो डब्लुटिओमा चाहिँ एक सय बैसठीवटा कन्ट्रिजहरू चाहिँ एज अ मेम्बरको रूपमा चाहिँ रहेको रहेछ एक सय बैसठीवटा है दुई हजार पन्ध्रसम्ममा र हाम्रो डब्लुटिओले गर्ने फङ्सनहरू हाम्रो एक्जाममा चाहिँ प्रायः जस्तो डब्लुटिओको बारेमा सोध्नुको साथसाथै उयो फङ्सन्स अफ द डब्लुटिओहरू पनि सोधिरहेको हुन्छ जस्तै हाम्रो डब्लुटिओको फङ्सनहरू के हो त भन्दा जस्तै यो डब्लुटिओले ट्रेनिङहरू प्रदान गर्नुका साथसाथै टेक्निकल हेल्पहरू पनि प्रोभाइड गर्ने गर्दछ जस्तै कन्ट्रीहरूको चाहिँ देश विकासको लागि चाहिँ यसले चाहिँ भी विभिन्न प्रकारको टेक्निकल साथसाथै अरू ट्रेनिङहरू पनि प्रोभाइड गर्ने गर्दछ जस्तै यो डब्लुटिओले चाहिँ ट्रेड पोलिसहरूको ट्रेड पोलिसिस अफ द इट्स मेम्बर कन्ट्रिज भने चाहिँ मेम्बर कन्ट्रिजहरूको चाहिँ ट्रेड पोलिसलाई पोलिसिजहरूलाई चाहिँ पिरियोडिक रूपमा चाहिँ यसले चाहिँ रिभ्यू गर्ने गर्दछ र साथसाथै यदि चाहिँ हाम्रो मेम्बर कन्ट्रीहरू बिच चाहिँ यदि के भयो भन्दा एउटा डिस्प्युट अराइज भयो कि अर्थात् कुनै पनि तिनीहरू बिच चाहिँ एउटा के भयो भन्दा चाहिँ झैझगडा उत्पन्न भयो अथवा मे मेल मिलाप चाहिँ कायम भएन भनेदेखि चाहिँ हाम्रो डब्लुटिओले चाहिँ तिनीहरू बिच चाहिँ एउटा सुमधुर सम्बन्ध काम गर्नको लागि चाहिँ सहयोग गर्ने गर्दछ जस्तै हाम्रो यो डब्लुटिओले चाहिँ नेगोसिएसन गर्नुको साथसाथै एउटा प्लेटफर्म प्रोभाइड गर्ने गर्दछ जसमा चाहिँ उसले चाहिँ एज अ फोरम भएर चाहिँ के गर्ने गर्दछ भन्दा मेम्बर कन्ट्रीहरू बिच चाहिँ डिस्प्युटहरू चाहिँ सेटलमेन्ट गर्ने काम चाहिँ गर्ने गर्दछ यो डब्लुटिओले है र यो डब्लुटिओ भने चाहिँ हाम्रो के भयो त भन्दा जेनरली यो डब्लुटिओ भनेको चाहिँ एउटा यस्तो संस्था हो जसले प्रब्लमहरू जस्तै इन्टरनेसनल ट्रेडमा आउन सक्ने सम्भावित प्रब्लमहरूलाई चाहिँ यसले चाहिँ सल्भ गर्नुको साथसाथै यसलाई चाहिँ केही हदसम्म कम गर्ने गर्दछ र त्यो व्यापारमा चाहिँ त्यो इन्टरनेसनल व्यापार अथवा अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ सहजता र सरलता ल्याउनको लागि चाहिँ हाम्रो डब्लुटिओले चाहिँ हेल्प गर्ने गर्दछ जस्तै यो हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसनको फङ्सनमा हाम्रो यहाँ रहेको चाहिँ फङ्सन्स अफ डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन है hmm. जैसे हम यहाँ फंक्शन्स अफ द डब्लुटी में रहे एज पर द एग्रीमेंट एग्रीमेंट मेड एट टाइम अफ डब्लुटीओ टाइम अफ इस्टाब्लिशमेंट हाई इटाब्लिशमेंट अफ डब्लुटिओ डब्लुटीओ पफम्स performs the following फङ फोलोइङ कि फङ्सन विशेष गरेर चाहिँ यसले गर्ने फङ्सन्सहरू चाहिँ यहाँ रहेको छ है जस्तै हाम्रो यहाँ रहेको छ इट हेल्प्स टु administer and implement the multilateral multilateral and diplomacy lateral ट्रेड एग्रिमेन्ट यसै रहेको छ है र एउटा यो फङ्सन भयो र यसै गरी अर्को यसको फङ्सन रहेको छ जसले चाहिँ प्रोभाइड फोरम चाहिँ प्रोभाइड गर्छ है जस्तै उसले चाहिँ फर्दर नेगोसिएसन गर्नको लागि के जस्तै यहाँ रहेको छ इट प्रोभाइड्स फोरम फॉर हाई इट्स प्रोवाइड फोरम फॉर फोरम फॉर फर्दर नेगोसिएसन एम मेम्बर कंट्रीज On matter covered by the covered by the agreements, as well as on new issues falling. Within is म्यान्डेड भनेको रहेको छ है यो हामी प्रत्येक पोइन्टमा चाहिँ हामी यो पछि सबै फङ्सनहरू लेखेपछि आउँछ है र हाम्रो नम्बर थ्रीमा रहेको छ it helps to settle disputes regarding trade एमङ इट्स मेंबर इट्स मेंबर कन्ट्रिज र अर्को रहेको छ यसमा यसले के गर्ने गर्छ भन्दा चाहिँ पिरियोडिक रिभ्युज पिरियोडिक रिभ्यु रिभ्युज अफ द ट्रेड पोलिसिज भन्ने कुरा चाहिँ यहाँ रहेको छ है ट्रेड पोलिसिज अफ कसको भन्दा चाहिँ मेम्बर कन्ट्रिजहरूको है ट्रेड पोलिसिज अफ इट्स मेम्बर कन्ट्रिज मेम्बर कन्ट्रिज र यसै गरी यसको अर्को रहेको छ जस्तै यसले चाहिँ के गर्छ कन्डक्ट ट्रेनिङ एन्ड द प्रोभाइड्स टेक्निकल हेल्प भन्ने कुरा रहेको छ है कन्डक्ट ट्रेनिङ एन्ड प्रोभाइड्स टेक्निकल टेक्निकल हेल्प टु दु द डेभलपिङ कन्ट्रिज फर्दर फर्दर डेभलपमेन्ट अफ दियर बिजनेस जस्तै यसरी नै हाम्रो पाँचवटा चाहिँ हाम्रो यसको फङ्सन्स अफ द डब्लुटिओ रहेको छ है यसरी के भयो त हाम्रो फङ्सन्स अफ द डब्लुटिओमा जस्तै हाम्रो डब्लुटिओले चाहिँ के गर्ने गर्छ त एउटा जस्तै डब्लुटिओ भनेर चाहिँ एउटा एग्रिमेन्ट हो नि त हो किनभने त हो त्यसमा चाहिँ यसले चाहिँ मेन्स विशेष गरी चाहिँ हो त्यसमा चाहिँ फङ्सन्सहरू चाहिँ विशेष फङ्सनहरू चाहिँ यसरी पुरा पुरा गर्नेछ भन्ने कुरा चाहिँ रहेको छ है जस्तै इट हेल्प्स टु एडमिनिस्ट एडमिनिस्टर एन्ड द इम्प्लिमेन्ट द मल्टिल्याटरल एन्ड द प्युरिल्याटिटल ट्रेड एग्रिमेन्ट भन्ने कुरा चाहिँ रहेको छ जस्तै हाम्रो ट्रेडसँग रिलेटेड एग्रिमेन्टहरूलाई चाहिँ यसले चाहिँ के गर्ने गर्दछ प्रशासनिक रूपमा चाहिँ यसलाई चाहिँ हेर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है र इट प्रोभाइड्स अ फोरम फर द फर्दर नेगोसिएसन एमङ मेम्बर कन्ट्रिज अन द म्याटर कभर बाई द एग्रिमेन्ट र एज वेल एज अन न्यु इस्युज फलोइङ विदिन द म्यान्डेट भन्ने कुरा चाहिँ यहाँ रहेको छ जस्तै यो हाम्रो यदि चाहिँ मेम्बर कन्ट्रिजहरू बिच कुनै पनि डिस्प्युट अर्राइज भयो भनेदेखि चाहिँ यसले चाहिँ फोरम चाहिँ प्रोभाइड गर्ने गर्दछ एउटा प्लेटफर्म हुन्छ नि जसमा चाहिँ नेगोसिएसन गर्ने काम गर्दछ जुन डिस्प्युट भएका कम्पनीजहरू बिच अथवा कम्पनीज भन्दा पनि यसमा कन्ट्रिजहरू बिच है र इट हेल्प टु सेटल डिस्प्युट रिगार्डिङ ट्रेड एमङ इट्स मेम्बर कन्ट्रिज भने चाहिँ यसमा पनि त्यही कुरा गर्यो यदि मेम्बर कन्ट्रिजहरू बिर चाहिँ यदि कुनै पनि झै झगडा अथवा कुनै पनि आपसी मेलमिलाप रहेन भनेदेखि त्यो मेलमिलाप गर्ने काम चाहिँ हाम्रो मेम्बर कन्ट्रिजले चाहिँ गर्ने गर्दछ यसको कामभित्र पनि यो पर्ने गर्छ र अर्को भनेको यसले चाहिँ पिरियोडिक रिभ्यू अफ द ट्रेड पोलिसिज अफ इट्स मेम्बर कन्ट्रिज भनेदेखि जस्तै हाम्रो मेम्बर कन्ट्रिज यो सबै मेम्बर कन्ट्रिजहरू हुन्छ नि हो त्यो मेम्बर कन्ट्रिजहरूले चाहिँ बनाएको व्यापारसँग सम्बन्धित कुनै पनि पोलिसिस अथवा रुल्स एन्ड रेगुलेसनहरूलाई चाहिँ रिभ्यू गर्ने काम चाहिँ हाम्रो कसले गर्छ त यसलाई रिभ्यू गर्ने काम भनेको हाम्रो इ हुन्छ इडब्लुएस है यहाँ रिभ्युजमा अब के भयो अब त्यसै चाहिँ हेर्ने काम कति गर्छ हाम्रो डब्लुटिएले गर्ने गर्दछ र साथसाथै यसमा रहेको छ अर्को कन्डक्ट्स ट्रेनिङ एन्ड द प्रोभाइड्स टेक्निकल हेल्प टु द डेभलपिङ कन्ट्रिज फर द डेभलपमेन्ट अफ द दियर बिजनेस भनेदेखि उनीहरूको अथवा मेम्बर कन्ट्रिजहरूको चाहिँ देश विकासको लागि चाहिँ विभिन्न प्रकारको ट्रेनिङका साथ साथै टेक्निकल असिस्टेन्सहरू पनि प्रोभाइड गर्ने काम चाहिँ हाम्रो डब्लुटिएले गर्ने गर्दछ र यसरी हाम्रो सामान्यतया डब्लुटिएको डेफिनेसनका साथ साथै यो हाम्रो फङ्सन्स पनि रहेको छ जस्तै हाम्रो डब्लुटिओ भने के रहेछ त वेलफेयर अर्गनाइजेसन जस्तै यहाँ के छ हाम्रो डब्लुटिओ इज एन अर्गनाइजेसन विच इज इस्टाब्लिस टु सिम्प्लिफाई द प्रब्लम अफ द इन्टरनेसनल बिजनेस रिडक्सन इन द टेरिस बाई सेटिङ स्ट्यान्डर्ड सो एज टु रेगुलेट म्यानेज एन्ड द मेकिङ इजियर टु द इन्टरनेसनल बिजनेस अल ओभर द वर्ल्ड भन्ने कुरा चाहिँ यहाँ रहेको छ है यो डब्लुटिओको बारेमा यसरी वर्ल्ड ट्रेड अर्गनाइजेसन पनि भइसक्यो है र हामी अब यहाँ साफ्टा अर्को रहेको छ हाम्रो साफ्टा त्यो भनेको हाम्रो साउथ एसियन फ्री ट्रेड एरिया यो के रहेको छ हाम्रो यसमा साउथ एसियन फ्री ट्रेड एरिया रहेको छ यसको हाम्रो फुल फर्म रहेको छ यसको फुलफर्म भने चाहिँ यसमा हाम्रो फुल फर्म भयो यसमा सर्ट फर्म रहेको छ हाम्रो यसमा यसए एफटिएस साफ्टा है जस्तै यसलाई हामीले के भन्यो त साफ्टा भनेपछि साउथ एसियन फ्री ट्रेड एरिया जस्तै फ्री ट्रेडि फ्री ट्रेड एरिया भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो एरिया जसमा चाहिँ पर्मानेन्ट रूपमा चाहिँ एउटा अरेन्जमेन्ट रहेको हुन्छ जस्तै छिमेकी देशहरू बिच होइन भनेदेखि हाम्रो साफ्टामा चाहिँ के भयो त छिमेकी देशहरूबिच एउटा पर्मानेन्ट भनेको चाहिँ सधैँको लागि चाहिँ गरियो कि एउटा अरेन्जमेन्ट अथवा एउटा व्यवस्था रहेको हो है अब जस्तै हाम्रो साफ्टामा चाहिँ के गर्छ भन्दा चाहिँ फ्रीली चाहिँ कुनै पनि ट्रेडहरू चाहिँ गर्न पाइन्छ त्यो मेम्बर कन्ट्रिज अथवा त्यो कन्ट्रिजहरू बिच भन्ने कुरा चाहिँ यहाँ रहेको छ जस्तै हाम्रो यो साफ्टामा यसमा रहेको छ फ्री ट्रेड एरिया भन्ने कुरा बुझ्यो है जसमा चाहिँ ट्रेड चाहिँ फ्रिली रूपमा चाहिँ गरिन्छ